एससीएम युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू र विश्वासीहरूलाई म आजको श्रृङ्खलामा हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रियहरू, विगतको हप्तामा मैले गसिप द गस्पल भन्ने शीर्षकमा प्रभुको वचन बोलेको थिएँ। आज पनि तपाईँको बिचमा गसिप द गस्पलको भाग 2 लिएर उपस्थित भइसकेको छु। अनि प्रियहरू, यी दिनहरूमा हामी सुसमाचार प्रचार गर्नुपर्छ भन्ने विषयमा मानिसहरूलाई मोटिभेट गरिरहेका छौँ, रिभाइटलाइज गरिरहेका छौँ, इम्पावर गरिरहेका छौँ। अनि आज बोल्ने सन्देशले पनि तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको महान खबर मानिसहरूकोमा पुर्याउनु पर्छ भन्ने कुरामा तपाईँलाई ऊर्जा मिल्नेछ। आउनुहोस्, आजको सन्देश हामी सबैजना मिलेर हेर्नेछौँ, सुन्नेछौँ। प्रिय तपाईँ र मलाई परमेश्वरले यस पृथ्वीमा थप्नको लागि सृष्टि गर्नुभएको छ। तपाईँ र मेरो काम भनेको चाहिँ थप्ने हो, किनकि परमेश्वरको वचनले भन्दछ यूहन्ना 17:4 जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमा तुल्याएको छु। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमा तुल्याएको छु। जुन काम परमेश्वरले हामीलाई दिनुभयो त्यो काम गरेर हामीले पनि परमेश्वरको नामलाई महिमा तुल्याउनु पर्ने हुन्छ। अनि म तपाईँलाई याद दिलाउँछु, हामी चाहिँ योगदानको निम्ति सृष्टि गरिएका मानिसहरू हौँ। हामी यहाँ लिन मात्र होइन, तर प्रियहरू यसमा थप्नको लागि सृष्टि गरिएका छौँ। तपाईँ र म परमेश्वरको सुसमाचारको लागि सृष्टि गरिएका छौँ। फेरि उत्साह दिन चाहन्छु, तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुको प्रमुख कारण भनेको चाहिँ परमेश्वरको वचन प्रचार गर्नको लागि हो। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले एफिसी 2:10 त्यहाँ पढ्नु भने यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट यीशुमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको छ। असल कामहरू, प्रिय, सुसमाचार भन्दा असल कामहरू यस पृथ्वीमा अरू केही पनि हुन सक्दैन। सुसमाचार भनेको चाहिँ असल खबर। अनि यो असल खबरको असल काम गर्नलाई परमेश्वरले हामीलाई यस पृथ्वीमा सिर्जना भएको छ। यिर्मया 1:5 यसरी भन्दछ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तर तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। परमेश्वरले हामीलाई अलग गर्नुभएको छ। सुसमाचार जस्तो महान र विशिष्ट काम गर्नको लागि प्रभु यीशुले तपाईँ र मलाई अलग गर्नुभएको छ। अनि म तपाईँलाई उत्साह दिन्छु कि दोस्रो कारण चाहिँ तपाईँ र म परमेश्वरको सुसमाचारको लागि बचाइएका छौँ। हामी पहिलो कुरो चाहिँ सुसमाचारको लागि सृष्टि गरेका छौँ। दोस्रो चाहिँ सुसमाचारको लागि बचाइएका छौँ। हामी बाँचेका छौँ सुसमाचार प्रचार गर्नका लागि। दोस्रो तिमोथी 1:9 त्यहाँ यसरी लेखेको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट यीशुमा युग युग अघिदेखि हामीलाई दिनुभएको छ। एउटा पवित्र बोलावट, सुसमाचारको काम चाहिँ पवित्र बोलावट हो। यो पवित्र बोलावटको काम चाहिँ सुसमाचार प्रचार गर्नको लागि हो। पवित्र काम चाहिँ प्रियहरू सुसमाचारको काम हो। अनि यसकै लागि प्रभु यीशुले हामीलाई बोलाउनु भएको छ। हामीले कामको आधारमा मुक्ति पाउने होइन, मुक्ति चाहिँ हामीले सित्तैमा पाइसक्यौँ। त्यसकारण त प्रभुको वचनले भन्छ, सित्तैमा पायो सित्तैमा देऊ। मुक्ति पाएको कारण हामीले चाहिँ यो पवित्र बोलावट अथवा असल काम सुसमाचारको काम गर्नुपर्ने हुन्छ। त्यसकारण प्रिय परमेश्वरको राज्यमा चाहिँ तपाईँको स्थान छ।
परमेश्वरको राज्यमा चाहिँ तपाईको उद्देश्य छ, परमेश्वरको राज्यमा चाहिँ तपाईको भूमिका छ, अनि त्यो तपाईँ र मैले पुरा गर्नुपर्ने हुन्छ। जब हामी परमेश्वरको राज्यमा यो काम गर्दछौँ, यसले हाम्रो जीवनमा ठुलो अर्थ र महत्त्व दिन्छ। सुसमाचार प्रचार गर्नेहरूको वर्तमान अर्थपूर्ण छ र भविष्य चाहिँ सुरक्षित छ। त्यसले परमेश्वरको काम, सुसमाचार काम चाहिँ हामी डराएर, दोषी भावना राखेर अथवा कर्तव्यको भावना राखेर गर्दैनौँ। प्रियहरू, तपाईलाई मुक्ति दिनलाई यीशुले आफ्नो जीवन चुकाउनु भएको छ, अनि यो यीशुको सुसमाचारको काम चाहिँ प्रियहरू हामी एकदमै कृतज्ञताका साथ आनन्दले ओतप्रोत भएर परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्ने हुन्छ। प्रियहरू, हराएका आत्माहरूप्रति हाम्रो हृदयमा प्रेम छैन, अरूहरूको मुक्तिको लागि सुसमाचार प्रचार गर्ने उत्कट इच्छा र चाहना छैन, र हामी खालि आफ्नै व्यक्तिगत खाँचोहरू पुरा गर्न मात्र तल्लिन्छौँ भने हामीले आफूले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ कि ख्रिस्ट मेरो जीवनमा साँच्चीकै हुनुहुन्छ? यीशुलाई विश्वास गर्ने प्रत्येक व्यक्तिले सुसमाचारको काम गर्नुपर्ने हुन्छ। प्रियहरू, बाइबलमा जरोले थलिएकी पत्रुसको सासूलाई निको पारेपछि तिनी तुरुन्तै उठिन् र उहाँको सेवा गरिन् भनेर लेखिएको छ। मत्ती 8:15 तपाईले त्यहाँ पाउनुहुन्छ। उहाँले तिनको हात छुनुभयो र जरोले तिनलाई छोड्यो, अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। पत्रुसको सासूलाई चाहिँ स्वस्थताको आशिष प्रभुले दिनुभयो, अनि त्यही स्वस्थताको आशिषको वरदानलाई प्रयोग गरेर उनले सुसमाचार प्रचार गरिन्। त्यसकारण प्रियहरू, तपाईँ र म सुसमाचारको लागि निको पारिएका छौँ, सुसमाचारको लागि बचाइएका छौँ, सुसमाचारको लागि सृष्टि गरेका छौँ। त्यसकारणले तपाईँ र म यस पृथ्वीमा चुप लागेर बस्न र स्वर्ग जानलाई पर्खिरहने स्थानमा छैनौँ। हामी चुप लाग्ने होइन, हामी चाहिँ बोल्ने हो। हामी स्वर्ग जानलाई पर्खिने होइन। यो स्वर्गको सन्देश, सुसमाचारको सन्देश चाहिँ हामीले मानिसहरूकोमा पुर्याउनु पर्ने हुन्छ। अनि तेस्रो कारण प्रियहरू, तपाईँ र म चाहिँ परमेश्वरको सुसमाचारको काम गर्नको लागि बोलाइएका छौँ। तपाईँको जीवन निर्वाह गर्ने काम जेसुकै भए तापनि तपाईँले सुसमाचार प्रचार गर्ने कामको लागि तपाईँ एक पूर्णकालीन क्रिस्चियन हुनुहुन्छ। प्रियहरू, तपाईँको काम किसानी काम हुन सक्छ, तपाईँ घर बनाउने काम, डकर्मीको काम, सिकर्मीको काम, इन्जिनियर, डाक्टर, तपाईँको दैनिकी जीवन निर्वाह गर्ने काम जेसुकै भए पनि प्रिय सुसमाचार प्रचारको लागि चाहिँ तपाईँ र म पूर्णकालीन क्रिस्चियन हो। रोमी 7:4 भन्छ, हामी परमेश्वरको निम्ति फल फलाऊ। प्रिय, सुसमाचारको काम चाहिँ परमेश्वरको लागि फल फलाउने काम हो। त्यसैले परमेश्वरको कुनै पनि काम सानो ठुलो हुँदैन, सबै कामको उत्तिकै महत्त्व हुन्छ। त्यसरी नै मण्डलीमा गर्ने काम कुनै पनि तुच्छ हुँदैन। केही देखिने हुन्छन्, केही पर्दा पछाडिका हुन्छन्, तर सबै कामको मूल्य चाहिँ बराबर छ। प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। तपाईले प्रभुको लागि जे गर्नुहुन्छ ती सबै कुराको महत्त्व छ। त्यसकारणले जसरी हामी अब क्रिसमस केही समयपछि मनाइरहेका छौँ, प्रभु यीशु ख्रीष्ट जन्मनु भएको सन्देश चाहिँ हामीले मानिसहरूकोमा पुर्याउनु पर्ने हुन्छ। अनि चौथो कारण, तपाईँ र मलाई परमेश्वरको सुसमाचारको कामको लागि आज्ञा दिएको छ। प्रियहरू, मत्ती 20:28 भन्छ, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। क्रिस्चियनहरूको लागि सुसमाचारको काम चाहिँ इच्छा दिन होइन,
मन पर्यो भने गर्ने, मन पर्यो भने नगर्ने होइन प्रियहरू। सुसमाचारको काम चाहिँ क्रिस्चियन जीवनको मुटु हो। सुसमाचार प्रचार चाहिँ समय भएको बेलामा, बाटो परेको बेलामा गर्ने काम होइन। अनि प्रियहरू, हामी कति वर्ष भइसक्यो होला चर्चमा आएको, हामी कति वर्ष भइसक्यो होला दिदीबहिनी सङ्गति, जवान सङ्गतिमा गएको, तर प्रियहरू के हामीले सुने अनुसार गर्दैछौँ, सिके अनुसार गर्दैछौँ, विश्वास गरे अनुसार गर्दैछौँ? त्यस कारणले प्रियहरू, तपाईँ सिकिराख्नु भएको छ, तर सुनेको कुरा तपाईँले अरूलाई सुनाउनु भएको छैन भने यो चाहिँ अर्थपूर्ण हुँदैन। दोस्रो तिमीको 2:2ले भन्छ, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। प्रियहरू, त्यस कारणले काम बिनाको अध्ययनले आत्मिकी गतिहीनतामा डराउँछ। यदि तपाईँ पानी पर्छ भने विश्वास गर्नुहुन्छ भने छाता लिएर हिँड्नुहोस्। प्रियहरू, इजरायलमा 2वटा समुद्र छ। एउटा चाहिँ मृत सागर समुद्र, अर्को चाहिँ गालिली समुद्र। गालिलको समुद्रमा चाहिँ बाहिरबाट आएको पानी त्यहाँ आउँछ अनि फेरि त्यहाँबाट निष्कासन भएर बाहिर जान्छ। तर मृत सागर अथवा डेड सीमा आएको पानी चाहिँ त्यहाँ जम्मा मात्र हुन्छ, त्यहाँबाट बाहिर निस्किँदैन। त्यस कारण त्यसलाई मृत शरीर अथवा मृत समुद्र, डेड सी भनेर सम्बोधन गरिएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी पनि चर्चमा आएर सिकिरहन्छौँ, सुनिरहन्छौँ, अनि प्रियहरू तर केही पनि गर्दैनौँ भने तपाईँ पनि डेड सी जस्तै क्रिस्चियन हुनुहुन्छ। अधिकांश समय प्रियहरू यी दिनहरूमा विश्वासीहरू चाहिँ अरूको सेवा गर्न पाऊँ भन्दा पनि मेरो सेवा कसैले गरे हुन्थ्यो भन्ने सोचमा अगाडि बढिरहेका छन्। विश्वासीहरू मेरो खाँचो पुरा गर्ने र मलाई आशिषित तुल्याउने मण्डलीहरूको खोजी गरेर हिँडिरहेका छन्। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तर यीशुलाई साँच्चीकै विश्वास गर्ने र उहाँलाई पछ्याउने पछौटेहरूको सोच चाहिँ ठिक हुन्छ, उल्टो हुनुपर्छ। म कसको खाँचो पुरा गर्दैछु, म कसलाई आशिषित बनाउन हिँडिरहेको छु भन्ने प्रश्न भयो भने हामी चाहिँ परिपक्व क्रिस्चियनहरू हौँ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको वचनले भन्छ हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनुपर्छ। सुसमाचार प्रचार गर्ने मानिस चाहिँ अनन्तको निम्ति तयार भएको मान्छे हो। प्रेरित तपाईँ र म सुसमाचार प्रचार गर्दैछौँ भने हामी चाहिँ परमेश्वरको र्याप्चर र आगमनको लागि तयार भएको क्रिस्चियन हो। पृथ्वीको जीवन अन्त भएपछि हामी सबै परमेश्वरको सामु खडा हुनेछौँ। हामीले आफ्नो लागि र अरूको लागि के गर्यौं भन्ने कुराको मूल्याङ्कन हुनेछ। परमेश्वरले सुसमाचारको लागि तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। परमेश्वरले सुसमाचारको लागि तपाईँ र मलाई उद्धार गर्नुभएको छ। परमेश्वरले सुसमाचारको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। अनि प्रियहरू, परमेश्वरले सुसमाचारको लागि तपाईँ र मलाई आज्ञा दिनुभएको छ। अनि बाइबलमा गैर क्रिस्चियनहरूको लागि एउटा चेतावनी प्रभुको वचनमा यसरी लेखिएको छ। अनि त्यो चेतावनी म तपाईहरुको बीचमा पढ्न चाहन्छु। रोमी 2:8मा यसरी लेखेको छ, तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। यो चाहिँ विश्वासीहरूको लागि भनेको हैन, यो चाहिँ गैर विश्वासीहरूको लागि भनेको। तर यही खण्ड क्रिस्चियनहरूको लागि चाहिँ यसको अर्थ चाहिँ अनन्तका इनामहरू गुमाउने छन्। प्रियहरू, प्रभु यीशुलाई विश्वास गरिसकेपछि हामी सुसमाचार प्रचार नगर्ने, तर झगडा मात्र गरिराख्ने, सत्य कुराको पालन नगर्ने, दुष्टता मात्र हिँडिरह्यौं भने प्रियहरू, हामी प्रभु यीशुलाई विश्वास गरे पनि अनन्तको इनाम चाहिँ हामीले गुमाउने छौं। किनकि जब सधैँ हामी मुक्ति पाइसकेपछि, सुसमाचार सुनिसकेपछि झगडा गर्ने, सत्य कुराको पालन नगर्ने, दुष्ट कुरामा हिँडिरह्यौं भने चाहिँ यो हाम्रो समय बर्बाद
हुन्छ र अनन्तको इनामबाट हामी वञ्चित हुन्छौँ। त्यस कारणले प्रियहरू भाइ बहिनी भन्छ हामीले चाहिँ सुसमाचारको काम गर्दा मात्र जीवित हुन्छौँ। मर्कुस 8:35 भन्छ किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउने छ, तर मेरो सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले चाहिँ त्यो बचाउने छ। यो सत्य धेरै महत्त्वपूर्ण भएकोले यसलाई सुसमाचारमा 5 पल्ट दोहोऱ्याइएको छ। सुसमाचार प्रचार गरिरहनु भएको छैन भने प्रियहरू तपाईको जीवनको अस्तित्व मात्र छ। कसैले यसरी भनेका छन् 25 वर्षमै मरेर 75 वर्षमा गाडेको जस्तै हो। यो भने के त भन्दाखेरि 25 वर्षमै उसकोमा दर्शन, लक्ष्य, सपना केही पनि छैन, तर उसलाई 75 वर्षमा लगेर चाहिँ गाडिदिएको जस्तो मात्र हुन्छ। तपाईलाई के कुराको प्रियहरू, तपाईले के कुराको निम्ति आफ्नो जीवन खर्च गरिराख्नु भएको छ? प्रत्येक दिनको कामको लागि तपाईले आफ्नो जीवन खर्च गरिराख्नु भएको छ? खेलकुद, शोक, कीर्ति, धन सम्पत्ति यस्ता कुराको लागि तपाईले दिलो ज्यानले काम गरिराख्नु भएको छ भने म तपाईलाई बिन्ती गर्न चाहन्छु, यी सबै कुराहरू चाहिँ रहिरहने कुराहरू होइनन्। एक दिन चाहिँ यस्ता कुराहरू चाहिँ अन्त भएर जानेछ। सुसमाचार प्रचारको काम नै साँचो महत्त्व राख्ने काम हो। सुसमाचारको कामबाट हामी हाम्रो जीवनको अर्थलाई पत्ता लगाउन सक्छौँ। जब हामी मण्डलीमा एक भई परमेश्वरको सुसमाचारको काम गर्दछौँ तब हाम्रो जीवन अनन्तको महत्त्वको बाटोतिर लागिरहेको हुन्छ। प्रिय रोमी 12:5 भन्छ त्यसरी नै हामी जो धेरै छौँ हामी ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्गहरू हौँ। त्यसकारणले प्रियहरू हाम्रो अङ्ग फरक फरक छ, तर यो फरक फरक अङ्ग चाहिँ एउटै शरीरमा छ। जब सबै अङ्गले काम गर्छ अनि मात्र शरीर स्वस्थ हुन्छ। त्यसकारणले तपाईहरु जो प्रभु यीशुलाई विश्वास गर्नुभएको छ र क्रिसमस मनाउनलाई उत्साहित हुनुहुन्छ, प्रिय तपाईको चर्चमा प्रत्येक मानिसहरूले प्रभु यीशुको सन्देशलाई मानिसहरूकोमा पुर्याउने काममा अगाडि बढ्नु होला। म यसलाई भन्छु गसिप द गस्पल। अन्तमा सुसमाचार प्रचार नगर्ने तपाईको बहाना के छ? केले तपाईलाई सुसमाचार प्रचार गर्न रोकिरहेको छ? प्रियहरू अब्राहम चाहिँ वृद्ध मानिस थिए र पनि उनले सुसमाचार प्रचार गरे। याकुब असुरक्षित मान्छे थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। योसेफलाई पापको दोष लगाइएको थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। मूसा भगभगे थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। गिदोन गरिब थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। सिमसन कसैमा आधारित थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। राहाब यौनकर्मी थिइन् र पनि उनले सुसमाचार प्रचार गरिन्। दाउदले व्यभिचार गरेको थियो र सबै किसिमका पारिवारिक समस्या भित्र थियो र पनि उनले प्रचार गर्यो। एलिया आत्मा हत्या गर्ने प्रवृत्तिका व्यक्ति थिए र पनि उनले सुसमाचार प्रचार गर्यो। यिर्मया निराश हुने व्यक्ति थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। योना अनिच्छुक व्यक्ति थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। नाओमी विधवा थिइन् र पनि उनले सुसमाचार प्रचार गरिन्। योना कम बोल्ने व्यक्ति थिए र पनि उनले सुसमाचार प्रचार गर्यो। पत्रुस छिट्टै र आवेगमा हुने झनक गरिसने मान्छे थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। मार्था बढी चिन्ता गर्थिन् र पनि उनले सुसमाचार प्रचार गरिन्। सामरी स्त्री धेरैजनासँग विवाह गर्ने महिला थिइन् र पनि सुसमाचार प्रचार गरिन्। जक्काइस अथवा जक्कै अलोकप्रिय थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। थोमा शङ्कालु थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। पाउल रोगी थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। तिमोथी काथर थियो र पनि उनले सुसमाचार प्रचार गर्यो। परमेश्वरले यी सबैलाई सुसमाचारको कामको लागि प्रयोग गर्नुभयो। त्यसकारणले बहाना बन्द गर्नुहोस्, सबै कुरो ठिक हुन्छ। तपाईले पनि सुसमाचार प्रचार गर्न सक्नुहुन्छ। त्यसकारण त रोमी 1:16 प्रभुको वचनले भन्छ किनकि सुसमाचारसँग म शर्माउँदिन, सुसमाचारसँग
म लाज मान्दिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति। आजभन्दा प्रियरो 35 वर्ष अगाडि यही सुसमाचारले मेरो जीवनलाई परिवर्तन गर्यो। अनि प्रिय तपाईँ जसले यो वचन सुनिराख्नु भएको छ, तपाईँहरूलाई पनि कोही व्यक्तिले आएर सुसमाचार सुनाइकन तपाईँको जीवन परिवर्तन भएको छ। त्यस कारणले सुसमाचार भनेको असल खबर हो। असल खबर जब समयमा पुग्छ अनि मात्र त्यो असल खबर हुन्छ। त्यस कारणले क्रिसमस आउनुभन्दा अगाडि प्रियहरू कसै न कसैको मुक्तिको लागि तपाईँ उपहार गर्नुहोला। अनि यदि तपाईँलाई आजको सन्देशले आशिष मिलेको छ भने कृपया गरी हाम्रो एससीएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसरी कोरोना भाइरस हटाउनको लागि नेपाल सरकारले हर तौरले सुई मागेर जनताहरूकोमा पुर्याएको छ, हामीसँग पनि कोरोना भाइरसभन्दा अझ शक्तिशाली कहिले निको नहुने रोगको सुई, त्यो सुसमाचारको सुई चाहिँ तपाईँ र मेरो हातमा छ। यसलाई द्रुत गतिमा छिटोभन्दा छिटो मानिसहरूमा पुर्याउनु पर्ने चाहिँ तपाईँ र मेरो कर्तव्य हो। आजको वचनमा परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र विश्वासीलाई म धेरै धन्यवाद भन्न चाहन्छु। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभएको लागि धन्यवाद भन्न चाहन्छु। फेरि अर्को हप्ता तपाईँको बिचमा भेट्ने बाचाका साथ आज बिदा हुन चाहन्छु र कृपया गरी फेरि अनुरोध गर्न चाहन्छु, आजको सन्देशले तपाईँको व्यक्तिगत जीवनलाई टच गरेको छ, इम्पावर गरेको छ, रिभाइटलाइज गरेको छ भने कृपया गरी यो वचन अरूलाई पनि सेयर गर्नुहोला। परमेश्वर तपाईहरु सबजनालाई आशीर्वाद देउन्। जय मसीह।